नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी तपाईहरूलाई पाक्योङ ग्रीनफिल्ड एयरपोर्टमा लिएर आएका छौँ र तपाईलाई जानकारी गराउँ कि सिक्किमका जति पनि विद्यार्थीहरू जो युक्रेनमा स्ट्रान्डेड भएर बसेका थिए उहाँहरूलाई क्रमैले ब्याच वाइज सिक्किम ल्याइँदैछ, इन्डिया ल्याइँदैछ र तपाईलाई जानकारी गराउँ कि आज फोर्थ ब्याच 4 जना विद्यार्थीहरूलाई यहाँ पाक्योङ एयरपोर्ट ल्याइपुर्याइयो अनि उहाँलाई रिसिभ गर्नका निम्ति उहाँहरूका अभिभावक सँगसँगै गभर्मेन्ट डिपार्टमेन्टका अफिसियल्सहरू पनि यहाँ उपस्थित हुनुहुन्थ्यो। र तपाईलाई म अर्को यो जानकारी गराउन चाहन्छु कि गभर्मेन्टको जुन इन्फर्मेसन हामीले प्राप्त गरेका छौँ यस मुताबिक अहिलेसम्म आजसम्म 12 जना स्टुडेन्ट्सहरू यहाँ सिक्किम आइसकेको छ र एकजना स्टुडेन्ट जो इन्डिया आइसकेको छ उहाँ दिल्लीमा नै हुनुहुन्छ। र अर्को कुरो तपाईलाई जानकारी गराउँ कि भोलि चाहिँ 11 जना विद्यार्थीहरू सिक्किमी स्टुडेन्ट्सहरू सिक्किम आइरहनु भएको छ भने 3 जना विद्यार्थीहरू अहिले पनि युक्रेनको नेबरिङ कन्ट्रिजमा स्ट्रान्डेड छ र उहाँहरूलाई पनि ल्याउने प्रक्रिया जारी रहेको कुरो हामीलाई गभर्मेन्ट सोर्सेसले जानकारी दिनुभएको छ। तपाईलाई जानकारी गराउँ कि मुख्यमन्त्री स्वयंले जति पनि इभ्याकुएसन प्रोसेस थियो स्टुडेन्ट्सहरूको यो इभ्याकुएसन प्रोसेसलाई मोनिटर गरिरहेको थियो। र तपाईलाई म अर्को यो जानकारी गराउन चाहन्छु कि जति पनि एक्सपेन्सेसहरू छ फ्लाइट एक्सपेन्सेसदेखि लिएर जति पनि स्टे अनि अकोमोडेसनको एक्सपेन्सेसहरू छ सँगसँगै इमर्जेन्सी जुन फिनान्सियल एसिस्टेन्स पनि मुख्यमन्त्रीको अथवा गभर्मेन्टको कोषबाट स्टुडेन्टहरूलाई प्रदान गरिएको छ। र हामीले केही स्टुडेन्ट्सहरूसँग कुराकानी गर्यो, अभिभावकहरूसँग कुराकानी गरेका छौँ। यो हेर्नुहोस् रिपोर्ट। धन्यवाद सिक्किम सरकारलाई, भारत सरकारलाई, साथसाथै जति पनि सिएमओ अफिसमा हुने मेरा अफसर महानुभावहरूलाई सबैलाई मेरोबाट बहुत बहुत धन्यवाद। किनभने जति बेला नानीहरूसँग हामी, तर यति नै सबैभन्दा ठुलो कुरो चाहिँ नानीहरूसँग चाहिँ हामी जति बेला पनि कन्ट्याक्टमा थियौँ सर। अब उहाँ चाहिँ जति बेला नानीहरूलाई फोन गऱ्यो, फोन चाहिँ लाग्ने नै जग्गा थियो, त्यति गर्दा चाहिँ धेरै सान्त्वना, नानीहरू कहाँ छौ, यस्तो क्युमा छौ, हिउँ पर्दैछ बाबा, हिउँले पुर्न आँटिसक्यो भन्ने कस्तो चाहिँ भयो हामीलाई योपालि। अब के भन्न सक्नु हो हामीले, अब आधी पुरिसकेको छ नानीलाई, आफू चाहिँ कम्मल सिरक ब्ल्याङ्केटभित्र आफू पसिरहेको छ। रातको 12 मध्ये 1, 2, 3 बजेको छ हाम्रो टाइम, नानीहरू उहाँनिर 9 बजी 10 बजी त्यस्तो भएको छ। यस्तो सिचुएसनमा भारत सरकार र सिक्किम सरकारले यस्तो गरिदिनु भएकोमा बहुत बहुत ऋणी छौँ, आभारी छौँ। यति नै हो, अरू हाम्रो भन्नु केही छैन, त्यति सबै धन्यवाद। तर यति नै हो, सिक्किममा के परिवर्तन आएछ भन्दा चाहिँ विश्वसँग लड्ने शक्ति चाहिँ सिक्किममा आएको रहेछ, यति नै हो। म पूर्वा शेर्पाको मम्मी हो। हामी धेरै हामी खुसी छौँ, हाम्रो नानीहरू सही सलामत यहाँ आइपुगेको छ होइन। अनि सिक्किम सरकार, हाम्रो चिफ मिनिस्टर अफ सिक्किम सर पिएस गोले सरले हामीले यति साह्रो हेल्प गर्नुभएको छ, यति साह्रो दुःखको गढी थियो हामीलाई, त्यो हामीले वर्णन नै गर्न सक्दैन क्या। अनि हाम्रो त्यहाँनिर हामीले ल्याउने त कुरै छैन, हामीलाई चाहिँ यति साह्रो फिल भएको थियो, हामी चाहिँ जिउँदै लाग्छ जस्तो भइसकेको थियो। अनि हाम्रो इन्डियाको प्राइम मिनिस्टर मोदी सरलाई पनि धेरै थ्याङ्कफुल। त उहाँले पनि यति साह्रो हामीलाई, हाम्रो इन्डियाको नानीहरूलाई धेरै सहयोग पुर्याउनु भएको छ। अनि तपाईँ मिडिया थ्रुबाट पनि तपाईँहरूले हामीलाई हर मेसेज हर जग्गामा हामीलाई पुऱ्याइदिनु भएको छ। हामी मेसेज नै हेरिबस्थ्यौँ, तपाईँहरूको न्युजहरू पुरा हेरिबस्थ्यौँ। हामी कहिले राम्रो खालको मेसेज आउँछ, कहिले हामीले यस्तो न्युजहरू आउँछ भनेर पुरा इन्तजारमा थियौँ। अनि तपाईँहरूलाई धेरै धन्यवाद। हाम्रो सेम साथलाई हामी धन्यवाद दिएर सक्दैनौँ, हामी मुरी धन्यवाद दिन्छ। त हाम्रो सेम साथ जस्तो काइन्ड हार्टेड भएको मान्छे चाहिँ हामीले पाउँदैनौँ। हामी चाहिँ एकदम ब्लेसिङ छौँ, हामी हामी भाग्यमानी छौँ। हामी सेम सावर जस्तो हामीले हाम्रो चिफ मिनिस्टर पाएका छौँ होइन। तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँले मेसेज कहाँसम्म पुऱ्याइदिनु भएको छ होइन। तपाईँले हुनुहुन्थेन भने, मेसेजको थ्रु हुनुहुन्थेन, हामीलाई हाम्रो मेसेज पनि पुग्थेन ल। हामी नै हो फर्स्ट मेसेज दिने, युक्रेनबाट मेरो छोराले नै अब तपाईँहरूलाई फोटोहरू साइन गरेर पठाएको हो होइन। तपाईँलाई सबै याद भएको कुरा हामीलाई फर्स्ट टचमा हुने हामी तपाईँ नै हुनुहुन्थ्यो होइन। धन्यवाद तपाईँलाई, धेरै धन्यवाद। तपाईँहरूलाई पनि हामी सिक्किम सरकारलाई पनि धेरै धन्यवाद। अब यसमा चाहिँ वी आर भेरी थ्याङ्कफुल टु आवर एसिएम सिक्किम श्रीमान पिएस गोले सर एलङ विथ नरेन्द्र मोदी प्राइम मिनिस्टर अफ इन्डिया। स्पेसली चाहिँ अब हाम्रो यहाँ सिक्किमको मुख्यमन्त्री साहबलाई हाम्रोबाट एकदमै ठुलो ऋणी कृतज्ञता छ। उहाँको एउटा पहल
उहाँले यति साह्रो हामीलाई सहायता गरिदिनु भयो। त्यसमा साथै अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले पनि यसमा पुरा अब इन्डियन सिटिजनलाई युक्रेनबाट निकाल्नुको लागि पुरा सहयोग दिइरहेको छ उहाँको मन्त्रीमण्डलको साथमा। अनि जति हाम्रो नानीहरू अब माथिबाट आज यसरी आयो हामी बहुत खुसी छ। त्यसैमा अब माथि जति फँसेको छ उहाँहरूको पनि हामी प्रे गर्दैछौँ, उहाँ जल्दी एकदम छिटोमा छिटो चाहिँ निस्कियोस् त्यहाँबाट। त्यहाँको स्थिति अहिले हामीले देख्दैछौँ। यसमा हामी सरकारलाई चाहिँ अब सिक्किम सरकारलाई सधैँ हामी ऋणी हुनेछौँ। उहाँले अब जति हामीलाई सहायता दिनुभयो, कति अब सहयोग राशि पनि दिनुभयो, यसमा सबै हामी प्यारेन्ट्स स्टुडेन्टको प्यारेन्ट्स चाहिँ उहाँप्रति हामी आभारी छौँ। यसरी नै अब जति रहेको अरू स्टुडेन्टलाई पनि जति छिटै इभ्याकुएट गरिदियो भने राम्रो। एउटा अब जति हामीलाई सबैले एउटा प्रे गरिदियो, पूजापाठ गरिदियो, उहाँहरूलाई पनि हाम्रोबाट एकदमै धन्यवाद। अब भविष्यमा के हुन्छ त्यो हामी हेर्दै जानु पऱ्यो। अनि सरकारप्रति हाम्रो ठुलो एउटा आशा छ। जति अहिले हाम्रो चल्दै गरेको सरकारले अब यतिसम्म गरिदिनु भयो, उहाँले अब पढ्ने नानीहरूको लागि चाहिँ एकदमै ज्यान बलो दिएर चाहिँ यसरी सहयोग गरिदिएकोमा चाहिँ उहाँले एकदम हाम्रो थ्याङ्कफुल। अब भयो भने हामी प्यारेन्ट्स ग्रुपबाट उहाँलाई थ्याङ्कफुल प्रोग्राम पनि राख्छु सायद। अब धन्यवाद दिने क्रममा हाम्रो पिआरओ साहब रत्नमणि प्रधान सरलाई पनि एकदमै उहाँ हाम्रो कन्ट्याक्टमा थियो। उहाँले पनि सोधिदिनु भयो कतिवटा कुरा। हाम्रो जेकब खालिङ सरले पनि अब स्टुडेन्टको लागि धेरै सोचेर उहाँले पनि गरिदिनु भयो। उहाँहरूलाई पनि हाम्रो एकदमै धन्यवाद, एकदमै ऋणी छु उहाँहरू। वो जुन चाहिँ एक्सपिरियन्स थियो, जुन चाहिँ त्यो चाहिँ इट्स अनइमेजिनेबल क्या, एकदमै अनइमेजिनेबल। एउटा आमाको नातामा फेरि होइन छोरी त्यसरी फँसेको, तर परमेश्वरको दयामा सबले प्रार्थना गरिदिनु भयो। सबैको कन्सर्न हामीले हामीले मोरली, इमोसनली, मेन्टली हामीलाई सबै सपोर्ट हामीले पायौँ। भारत सरकारदेखि लिएर सिक्किम सरकारको सबैजनालाई पनि धन्यवाद। उहाँहरूले कति उनीहरूले अब निकालेर ल्याउन नसके तापनि त कन्सर्न जुन देखाउनु भयो वास्ता गर्नुभयो हाम्रो नानीहरूको लागि आफ्नै नानीहरू सम्झेर। अनि उहाँहरूले सबै टिमहरू खडा गर्नुभयो दिल्लीसम्म सिक्किम हाउसमा गरेर। सबै टिम कन्स्टेन्ट हाम्रो के भन्छ कन्ट्याक्टमा हामी रह्यौँ। त्यो निस्किन्जेलसम्म उनीहरू बसमा चढ्यो, हिँड्यो, उनीहरू इमिग्रेसनमा 14 आवर्स क्वार्टर त्यो सुन्दाखेरि त अब कस्तो हामी चाहिँ न्यानोमा बसिरहेको आराममा बसी नानीहरू के भइरहेछ। तर वी प्रेड एकदम सबैजनाले प्रार्थना गरिदिनु भयो। मण्डलीमा प्रार्थना, परिवारमा प्रार्थनाहरू चढाइयो सबैले। अनि सरकारमा सबै त्यो वास्ता दिनुभयो सबैजनादेखि लिएर सीएम अफिसदेखि लिएर सबैजनाले कन्ट्याक्टमा रहिदिनु भयो, वास्ता गर्नुभयो, कन्सर्न राख्नुभयो। आफ्नै नानीहरू जस्तो उनीहरूले सबै उनीहरूको स्टेपहरू फलो गर्दै अब यहाँ आउँदैछ, यो गर्दैछ सबै। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै धेरै हामीले अब आड पायौँ। इमोसनली, मेन्टली हामीले चाहिँ धेरै सपोर्ट पाउन सक्यौँ। सो आजको दिनसम्म अब यसरी भेट्न पायौँ थ्याङ्क यू सो मच सबैजनालाई धन्यवाद। वेरी ग्रेटफुल। मैं तो बहुत खुश हूँ। मतलब बच्ची वहाँ से निकल के आ गई है। बहुत दिन से इंतज़ार था उसका कब घर पे आए। इतना मतलब टफ सिचुएशन था ना वो लोग के लिए। यहाँ पर हम लोग के लिए भी वो सिचुएशन बहुत ज़्यादा टफ था यहाँ पर। बस अब तो मैं सबका हेल्पफुल करना चाहती हूँ, जो भी सिचुएशन से मतलब जिसने हेल्प की है, तो मैं सबको उनको थैंकफुल हूँ। कति अहिले हाम्रो 12 जना नानीहरू आइपुगेका छन्। अश्विनी चाँद हाम्रो आवासीय आयुक्त नयाँ दिल्लीले सबै कोअर्डिनेट गर्नुहुँदैछ। जेकब खालिङ साहबले गान्तोकबाट, रत्नमणि साहबले र मैले गर्दैछौँ। र अरू सबै युक्रेनमा भएको नानीहरू अहिले बाहिर निस्किसकेको छ। 12 जना हाम्रो आजसम्म 12 जना आइपुगे र भोलि 11 जना आउनुहुँदैछ। अन्त 11 र 12 आपको 23 जना भयो। र हामीले 26 जना भएको थियो, हाम्रो 27 जना रहेछ। 4 जना चाहिँ हाम्रो जस्तै भावना अन्त रजत सिंह, श्रिया डी राई र अञ्जली, यो 4 जना चाहिँ भोलि या पर्सि ल्यान्ड गर्दैछन्। यिनीहरू विभिन्न कन्ट्रीमा आइसकेको छ। युक्रेनबाट चाहिँ आउट भइसकेको छ उहाँहरू। र सबै एक्सपेन्सेस अहिले आउँदा चाहिँ गभर्मेन्टले नै हामीले माननीय मुख्यमन्त्रीको आदेशमा यो वाट्सएप ग्रुप खोलेर उहाँ युक्रेनमा नानीहरू सम्पर्क राखेर उहाँले टोटल्ली मोनिटर गर्नुहुँदैछ। एक जना नानीहरूको मोनिटर गर्नुहुँदैछ र एक जना नानीहरूको स्वास्थ्यदेखि लिएर ए टु जेड उहाँहरूको व्यवस्था हेर्नुहुँदैछ। उहाँले मन्त्रालयबाट जो मन्त्रीहरू जानुभयो, विविध विदेशमा 4वटा मन्त्री जानुभएको छ, उहाँहरू पनि सम्पर्क गरेर उहाँहरूलाई पनि हाम्रो सिक्किमको नानी, भारतको नानीहरूको लागि सुरक्षाको लागि उहाँले बात गर्नुभयो। जस्तै हाम्रो हरदीप सिंह पुरी, किरण रिजिजू उहाँहरू जानुभएको छ, उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ। अन्त
त्यो मात्रै होइन, यहाँ सिक्किम हाउसबाट हाम्रो रिसेप्सन अफिसर्सहरू जानुहुन्छ, रेजिडेन्ट कमिसनर अफिसबाट जानुहुन्छ र हामीले चाहिँ मुख्यमन्त्रीले यो भन्नुभएको छ, सम्माननीय मुख्यमन्त्री महोदयले कि नानीहरूलाई होमली फिल गर्नुको लागि चाहिँ न्यू सिक्किम हाउसमा होइन, सेवा भवनमा होइन, उनीहरूलाई चाहिँ ओल्ड सिक्किम हाउसमा राख्नु र हाम्रो सिक्किमको खाना दिनु। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ अब ठुलो ट्रमा भइरहेछ, अब कौतूहलता के भइरहेछ नि, उथुलपुथुल भइरहेछ, उहाँहरूको मानसिकता पनि उथुलपुथुल भइरहेको छ, कहिले प्यारेन्ट्स भेटौँ भन्ने छ। त्यसको लागि चाहिँ सिक्किम हाउसमा ल्याएर आफ्नो घरको जस्तो खाना खुवाएर र यसरी हाम्रो उहाँबाट स्पाइस जेटमा पाक्किमसम्मको खर्च पनि चिफ मिनिस्टर रिलिफ फन्डबाट उहाँले प्रदान गर्नुभएको छ। पुग्यो अब सिक्किम गभर्मेन्टले सबै गरेकोले अब कुनै किसिमको हामीलाई चिन्ता छैन, हाम्रो नानीहरू सकुशल आइपुगे, कति भारतीयहरू सबै आइसकेका छन् र विशेष हाम्रो सिक्किमको नानीहरूको लागि चाहिँ एउटा वरदान स्वरूप माननीय मुख्यमन्त्रीले यी नानीहरूलाई रेस्क्यु गरेर ल्याउनुको लागि गरिदिनु भयो। एउटा हामीले वरदान सोचेका छौँ। धन्यवाद। My name is Purba Shirpa and I am from Bogomolets National University from Kiev itself. My name is Astha Goel and I am from LNMU, Lviv National Medical University. My name is Nisha Chetri and I'm from Odisha National Medical University. I am Ms. Balois Rai and I'm also from Odessa National Medical University in Odessa. र पास्ट फ्यु डेज तपाईँहरूको लागि एकदमै दर्दनाक थियो है, ट्रमेटिक थियो है, बिकज आई मिन सो मच अफ लाइक प्रब्लम्स तपाईँहरूले फेस गर्नुभयो ड्यु टु दिस वार होइन। र वी जस्ट वान्टेड टु अन्डरस्ट्यान्ड फ्रम यु फर्स्ट होइन कि तपाईँको एक्जिट कुन बोर्डरबाट भयो अनि प्रोसेस मतलब एक्सप्लेन अस कसरी चाहिँ कस्तो सिचुएसनबाट चाहिँ तपाईँ निक्लिनुभयो? ओके, एक्चुली एट 24 when the blast took place, त्यो ब्लास्ट भएपछि चाहिँ हामी सबैजना स्टुडेन्ट्सहरू प्यानिकमा थियो एकदमै। अन्त अलमोस्ट 5 डेजसम्म 5 नाइट्स चाहिँ हामीले बङ्करमा बितायो। अन्त लाइक त्यति बेला फुड सर्टेज पनि हुन स्टार्ट भएको थियो। सो वाट वी डिड वाज, मेरो साथीहरूसँग मिलेर अब हप्ताभरिको लागि खाने पनि रासन सब किनेर चाहिँ त्यहाँ दिनमा बनाएँ, रातको लागि बनाएँ, अन्त बङ्करमा गएर राति खाने, त्यो सिचुएसन भएको थियो त्यहाँ। अन्त 28 फेब्रुअरी लास्ट फेब्रुअरीमा चाहिँ के भयो भन्दाखेरि सबै होस्टमा जति पनि इन्डियन्सहरू थियो या फिर अरू कन्ट्रिजको नानीहरू थियो, सबैजनालाई चाहिँ अब लाइक होस्टेलदेखि बाहिर जानुपर्छ भन्नुभएको थियो। बिकज हाम्रो होस्टेलदेखि नै लाइक 3 किलोमिटर परनेर ब्लास्टिङ निकै अब लाइक हुँदै थियो, लाइभ पनि देख्न सकेको थियो हामीले। र आफ्टर द्याट 28 फेब्रुअरीमा चाहिँ वी वेन्ट लाइक टुवर्ड्स द किफ स्टेसन, रेलवे स्टेसन। एक्चुअली वी ह्याड 3 लाइक 2 seniors and 1 Sikkim friend with me, and with like we were total 5 people. But 3 of them, they were left out in the station itself, and was me and my friend his name is like is from Delhi. ura ma matai railway bhitra enter गर्न सक्यो। सो हाम्रो जर्नी वाज अलमोस्ट अफ 12 hours लिभिभको लागि। अन्त लिभिभ पुगेपछि चाहिँ वी मेट आवर ब्याचमेट्स देयर, वी वर अलमोस्ट 10 people। अन्त आफ्टर द्याट वी ट्रेन लाइक देयर वाज नो ट्रेन एट द्याट टाइम। अन्त वी ह्याड टु लाइक कम आउट अफ द्याट प्लेस एज सुन एज पोसिबल। अन्त त्यस्तो हुँदा चाहिँ हामीले बस बुक गरेर चाहिँ वी केम टुवर्ड्स हङ्गरी बोर्डर। हङ्गरी बोर्डरमा चाहिँ बोर्डरसम्म त आउनु अलिकति लाइक च्यालेन्जिङ नै थियो, कज हाम्रोमा पानीको कमी थियो, खानेकुराको पनि कमी थियो। अन्त हामीले लाइक त्यसलाई पुरा अब केयरफुली चलाउनु पर्ने त्यो खानेको जति पनि हाम्रोमा सामानहरू थियो। र आफ्टर द्याट लाइक हङ्गरी बोर्डर पुगेपछि चाहिँ देयर वाज अ ह्युज लाइक लाइन, पिपल आर वेटिङ देयर अलमोस्ट लाइक 24 hours, समवेयर वेटिङ अलमोस्ट 15 hours, राइट। अन्त वी गट द टिकट अफ द रेलवे स्टेसन एन्ड आफ्टर द्याट वी वेन्ट टु द इमिग्रेसन अफिस। इमिग्रेसनमा पुगेपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँको लोकल्सहरूलाई चाहिँ पुरा प्रेफरेन्स दिइरहेको थियो, पछाडिबाट आइरहेको मान्छेहरूलाई अगाडि पठाइरहेको छ। अब हामी इन्डियन्सलाई चाहिँ त्यहाँ दिएको छैन जानु, हामी मुस्किलले पछाडि लाइनदेखि त अगाडि पुगेपछि चाहिँ स्टिल वी आर नट अलाउड टु गेट इन। अन्त अरू नाइजेरियन लाइक पिपलहरू लाइक स्टुडेन्ट्स पनि थिए, उनीहरूले अलिकति जबरजस्ती गर्ने है। अन्त इन्डियन्सहरू पनि अलिकति रिसाउनुमा थिए। अन्त त्यस्तो लास्ट त्यो भएपछि चाहिँ लास्टमा आफ्टर लाइक 12 hours of standing there, forcefully me and my friend we entered into the immigration office. त्यसको बाद चाहिँ अब we went towards like Budapest. त्यसको बाद चाहिँ सबै इन्डियन एम्बेसीले गरिदिनु भयो। त्यसको बाद के च्यालेन्जिङ भएन, इट वाज नो प्रब्लम आफ्टर द्याट। सो बोर्डरमा तपाईँले चाहिँ कस्तो खालको प्रब्लम भयो अनि कुन चाहिँ बोर्डरबाट चाहिँ तपाईँले पार गर्नु? लाइक वी स्टार्टेड लाइक 25 के थियो फेब्रुअरीमा वी स्टार्टेड आवर जर्नी पोल्यान्ड बोर्डरतिर। सो देयर आर 3 borders in Poland border, but first my Indian embassy they knew only about 2 border, that is like
क्रुकोभिच border छ अनि सेनिमेटिका border ओके सो लाइक सेनिमेटिका border मा चाहिँ they were allowing by foot so we decided to go सेनिमेटिका त हामी like we were like 4 people that time 4 जना हामी ग्रुप गरेर हामी गयो किनभने युनिभर्सिटीले हाफ जना 80 people they took so like हामी 4 जना थियो सो युनिभर्सिटीले भने जति जना you can take a cab you come यसो गरेर सो हामीले क्याब लिएर we went there अनि चाहिँ उता चाहिँ यति रस थियो सो लाइक देयर वाज अ ह्युज ट्राफिक सो द ट्राफिक स्टार्टेड 25 किलोमिटर अगाडि त्यो borderदेखि सो वी स्टार्टेड वकिङ अराउन्ड 3 त्यस्तै like afternoon not in the morning and 11 tira we reached a city there चाहिँ उता shelter we found a shelter at 11 pm उता चाहिँ so like 14 kilometer no 14 kilometer 40 like half kilometer because it was very cold like it was minus something so we couldn't walk after that so thankfully we found a Ukrainian priest who like offered a shelter over there like they were very helpful people very helpful they offered a shelter like there was a school actually they were allowing all the Indians that time so like we stayed there so next day we stayed our night over there the next day we decided to go another border there that is Krukovich border because we came to know like they're allowing people so we went there by bus that time the owner of the shelter they gave us a bus like with the Ukrainian people so we went there and there was a huge line over the Krukovich border we were standing so like we're standing and there was foreigners too like Nigerians like us Indians and Ukrainians so that time we thought they'll allow us because we got the information they're allowing so I contacted RC sir and Indian Embassy too they said but RC sir told me that there is no Indian Embassy over there but you can give it a try so we thought we'll give it a try so we were standing it was around 26 November that day so 26 November sorry February so like we were standing there like it was a huge crowd okay so they were allowing only Ukrainian mom and children like we were standing there 3-4 hours but they didn't allow us to go so we came back to the shelter again that day we were trying to go to the Senemediga but we didn't go because our friends over there they were like standing on the huge line for 2-3 days and they were not inside like they were not allowed inside and like we got to know they are beaten up but we were in the shelter that time so again that day we spent our night on the shelter and the next day we returned back to Lviv then on again like when I guess on 28 November from another border both the February we came to another border because our seniors they went like after that like there was a huge outrage on the media and all because they were other children Indian students they were beaten up so Indian Embassy they came to know about the other border Budhamare so Budhamare is like they were allowing easily so we went through it so after that it was very easy like the procedure was very easy and everything like we just walk around 2 kilometers that time we walked and the whole procedure took around 2-3 hours including immigration after that there was a bus immigration like the embassy bus was standing outside the immigration office then we reached a hotel in Poland and everything was smooth so you two are from same university कतिको difficult थियो escape firstly hamro we didn't have to stay in bunkers so thankfully hami बस्नु परेन we had owner la we had asked him that how is the situation and he was like safest place to our apartment so please stay there and then there was like shooting and all going around that time we turned off all the lights everything and then we were in like one corner and then like all 4 of us we were there हामी सँगै जना सबै जना सँगै बसिरहेको थियो एउटा रुममा and then सबै blindsहरु we had folded off all the blinds and then बत्तीहरु सबै बन्द गरेर बसिरहेको थियो त्यो रात त्यो second day after 25th मा 24th चाहिँ मेन अट्याक थियो त्यो 24th को दिन चाहिँ हामी सामानहरु किन्नु पनि गएको थियो त्यतिबेला it was like people of Ukraine they're very disciplined firstly I would like to say because हामी अब यस्तो रशमा पनि उनीहरु एउटा मेन्टेन गरेर सामानहरु किनिरहेको थियो एटीएम बाट पैसा निकाल्नु पैसा थिएन तर पनि उनीहरुले एटीएम बाट अब क्यू सँग विदाउट रशिङ विदाउट येलिङ एट इच अदर अन्त हामी सबै सामानहरु लिएर आयो त्यहाँदेखि on 25th हामी त्यतै बस्यो त्यतै we had no way अब त्यहाँ हाम्रो ग्रुपहरु पुरा बनाएको थियो we had Google forms they are filling group yes we are trying for bus हामीले बस चाहिँ प्लान चाहिँ गरेको थियो but then it got cancelled at the end गरेको त्यो भएको थियो अन्त
त्यहाँदेखि त्यही बेलुका चाहिँ हामीले चाहिँ बस चाहिँ बुकिङ्सहरू हेर्दै थियो किनभने इट वाज एट आवर ओन रिस्क एन्ड हामीले आफै हेर्नुपर्छ भन्दै थियो त्यति बेला चाहिँ वी ट्राई टु कन्ट्याक्ट एभ्रीबडी त्यो रात त हामीले केही पनि गर्न सकेन तर भोलिपल्ट चाहिँ एज सुन एज वी वोक अप बिहान अराउन्ड 8 o'clock तिर चाहिँ हामीले यताउताबाट इन्फर्मेसन पायो कि बसेसहरू जाँदैछ हामी युनिभर्सिटीमा पार्क छ बसेस भनेर हो 4टा बसेस रहेछ तर एउटा चाहिँ निस्किसकेको थियो 2 घन्टा अगाडि नै सो हामी जसो तसो त्यतिकै एट आवर ओन रिस्क सबै छोडेर खालि हामी सामानहरू चाहिँ पहिले थ्याङ्कफुली वी ह्याड प्याक्ड इट है बिफोरै त्यहाँदेखि त्यसको बादमा चाहिँ हामी सबै सामानहरू लिएर अपार्टमेन्टबाट निस्क्यो त्यहाँदेखि निस्केर बसको लागि चाहिँ रहेछ त्यहाँनिर सिट्सहरू चाहिँ सो वी गट द सिट्स अल्सो त्यहाँदेखि त्यहाँबाट वी स्टार्टेड आवर जर्नी एट अराउन्ड 2:30 PM है त्यहाँदेखि 2:30 PM देखि इट वाज अ लङ जर्नी अब वी ह्याड टु क्रस 2 cities है अब त्यहाँबाट चाहिँ हामी इट टुक अस अराउन्ड 21 hours टु रिच द border पनि भन्न सक्दैन हामी त्यो अर्को सिटीमा पुग्नु त्यहाँदेखि किनभने त्यो बर्डरिङ सिटी विच इज चर्नेविची त्यहाँबाट चाहिँ गाडीको चाहिँ पुरा ट्राफिक थियो त्यहाँनिर अराउन्ड 25 किलोमिटरसम्म चाहिँ ट्राफिक छ भनेर चाहिँ सो वी वर लाइक इट वाज बेटर टु वक फर अस ओन्ली सो वी वर बाउन्ड टु वक ओन्ली त्यो जस्तो तसो गरेर वकिङै गर्नुपर्छ भनेर भनेको थियो सो हामी चाहिँ 8.3 किलोमिटर्स टु बी एक्ज्याक्ट हिँड्यौँ है त्यहाँनिर जस्तो तसो हामी पुग्यौँ त्यहाँनिर पुगेर चाहिँ त्यहाँदेखि बर्डरमा हेरेर पुरा बेसी रस थियो त्यहाँनिर पुरा बेसी मान्छे इट वाज भेरी क्राउडेड है त्यहाँदेखि त्यहाँबाट यताउताबाट सोद्धाखेरि भन्दै थियो त्यहाँनिर चाहिँ 2टा क्राउड बनाएको थियो एउटा चाहिँ बर्डरकै छेउमा थियो बर्डरिङ गेटको एउटा चाहिँ अर्कोपट्टि थियो हो त्यहाँदेखि त्यो बर्डरिङ गेटमा चाहिँ त्यहाँनिर उयोहरू पनि थियो इन्टरनेसनल पिपल है अरू थियो त्यहाँदेखि उतापट्टि चाहिँ युक्रेनियन्सहरू थियो युक्रेनियन्सहरू चाहिँ दे वर स्टिल भेरी डिसिप्लिन्ड है उनीहरूको पनि गल्ती त होइन उनीहरूलाई बट दे वर गिभन मोर प्रेफरेन्स हुन्छ नि जानु बर्डर पास गर्नुको लागि त्यो चाहिँ उनीहरूले चाहिँ इजिली हुँदै थियो राम्ररी गएकै थियो तर हामीलाई चाहिँ निकै टाइमसित रोकेर पनि राखेको थियो त्यहाँदेखि त्यहाँबाट एज सुन एज वी रिच देयर अब त्यति बेला अब होप त थियो निकै होपै थियो बट स्टिल अब हामी फर्स्टमा अब त्यो कति 1 घन्टा 2 घन्टा त आएको थियो त्यसमा पनि हामी ट्राई गर्दै थियो टु क्रस द बर्डर बट देन दे वर लाइक पिपल स्टेइङ देयर फर 2-3 days होइन अन्त उनीहरू अब आँखामा रातै बनाइरहेको कोही ब्ल्याङ्केट ओढिरहेको चिसोमा द्याट टु स्नो स्टर्म त्यो पनि उयो पनि होइन त्यो हल्का हिउँ पनि होइन त्यो खतरा पुरा ब्लिजर्ड थियो होइन अन्त हामी त्यहाँ जाँदाखेरि 3 times स्ट्याम्पिड भने पनि लाइक यस्तो हाम्रो चाहिँ रोड थियो यहाँ अन्त रोड अन्त मान्छे क्राउड थियो रोडमा चाहिँ अब युक्रेन थियो अलाउङ द ट्रक्स वाज अल्सो नट अ स्मल ट्रक ओके इट वाज लाइक अ भेरी ह्युज ट्रक अनि त्यो ट्रक चाहिँ अब के भएको भए चाहिँ मान्छेको माथि आउनु सक्थ्यो द्याट्स वाइ दे वाज लाइक स्ट्याम्पिड गोइङ अन वी साउटिङ येलिङ अब यस्तो डोन्ट पुश अब केटीहरू कस्तो सानसानो हुन्छ एउटा लड्नु थाल्यो भने त्यसको माथि लड्छ अन्त उनीहरूको त सफोकेसन भएर त्यही यति फेन्टहरू भएको थियो मान्छेहरू त्यो देख्दाखेरि अब थ्याङ्कफुली हामी चाहिँ हेल्दी नै थियो त्यति बेला हेल्दी नै थियो मान्छेहरूले हेल्प गर्दै थियो तर पनि अब एउटा अब लगेजहरू हाम्रो निकै लिएको थियो अब त्यो एउटा ब्याग मात्रै लिएको थिएन निकै लिएको थियो अब यसो गर्दा पनि अब त्यो सिचुएसनमा अब हुँदो रहेछ कि मान्छेहरू धेरै राम्रो मान्छेहरू पनि भेट्छ हँसाउने पनि हुन्छ बिचमा अब त्यहाँ हामी यस्तो सिचुएसनमा तर हाँसिरहेको छ फ्रेन्डसिप पनि भइरहेको छ बाजिरहेको छ अन्त अब यताउता हेर्दा मान्छे रुई पनि रहेको छ अब या कन्सोलिङ द वी डोन्ट नो वेयर दे आर फ्रम वेयर अब कताबाट आएको के छ उनीहरूको सिचुएसन वी जस्ट कन्सोलिङ देम हो अन्त आफै पनि रुनु मन लाग्छ त्यहाँदेखि चाहिँ अब यताउता हेर्दाखेरि कति 14 hours है 14 hours उभियो एउटा चाहिँ 12 बजेर उता चाहिँ पुरा भन्दा पनि साह्रै हिउँ पऱ्यो बट वी अल स्ट्यान्डिङ टुगेदर देयर वाज आवर बीज देयर वर नाइजेरियन्स होइन अन्त इन्डियन्स वेदर अलिकति यसो हेर्दा चाहिँ अलिक इन्डियनले चाहिँ निकै रेसिस्ट चाहिँ गर्यो अलिक डिस्क्रिमिनेसन रेसिजम थियो नट जस्ट युक्रेनियन्स अल्सो इभन द अरब्स एन्ड द अफ्रिकन्सहरूले पनि अलिकति इन्डियन्सहरूले चाहिँ हरासै गर्दै थियो अब लाइक हामी प्रब्लम हो त्यस्तो खालको हुन्छ नि अलिक इन्डियन्स प्रब्लम हो खालको गरेर तर पनि अब ओपन फायरिङ पनि हुँदै थियो फर्स्टली दे वर नट सुटिङ एट अस बट देन लाइक ओपन फायरिङ टु मेन्टेन द उयो मेन्टेन द क्राउड स्टुडेन्ट्सहरूले अलिकति पनि पुलिसहरूबाट हिकाउँदै पनि थियो त्यतानिर अलिकति हिकाउँदै थियो हजुर इन्डियन स्टुडेन्ट्सहरूले वी वर राइट इन द फ्रन्ट पिपल वर राइट इन द फ्रन्ट होइन पुसिङ पुलिङ त्यही कारण निकै अब अलिकति हरास पनि भयो इट्स अ भेरी हरिफिक आई मिन एक्सपिरियन्स यु गाइज वेन्ट थ्रु होइन सो आउट अफ दिस आई मिन जब तपाईँहरू त्यहाँनिर हुनुहुँदै थियो स्टेट गभर्मेन्टले आई मिन वेन द रिपोर्ट्स सर्फेस्ड
in media. Then state government came into action and started like forming a group होइन जसले चाहिँ coordination गर्छ भनेर. अब then after coming to India, I mean how did the resident commissioner, state government, because the chief minister was directly intervening the situation नि कस्तो तपाईहरुलाई ट्रिटमेन्ट थियो अनि फेसिलिटिजहरु कस्तो कस्तो थियो? फर्स्टली धेरै राम्रो थियो. हामीले चाहिँ वी आर भेरी ग्रेटफुल टुवर्ड्स आवर गभर्मेन्ट एन्ड आवर अनरेबल चिफ मिनिस्टर मिस्टर प्रेमसेन तामाङ, अन्तखेरि हाम्रो आइपिएस सर अश्वनी चन्द, पिआरओ रत्न सर, हाम्रो पेडेन्ट म्याम, अन्त उहाँको टिमहरू लाइक मिस रश्मि म्याम एन्ड देन दक्षिणा म्याम, दे केम, दे कुड लाइक जहिले पनि उनीहरू हामीलाई पिकअप गर्नु छ भने दे वर अलवेज अप फर इट. अब आएर हामीलाई राम्रो सर्भिस दिएर हामीलाई सिक्किम हाउस लगेर फर्स्टली हामी आफ्टर बर्डर मात्रै हाम्रो लाइक बिगेस्ट हर्डल थियो. तर त्यो क्रस गरेर चाहिँ यस्तो रोमेनियनहरू यस्तो वेलकमिङ, यस्तो हम्बल मान्छे चाहिँ अब यस्तो सिचुएसनमा वेन वी फिल लाइक अब नेगेटिभिटी छ नि सबै अहिले यो वर्ल्डमा लाइक नेगेटिभिटी हेर्दाखेरि पनि अब मान्छेहरू अब के पोजिटिभ त सोच्दैन हो. अहिले पुरा अब कोभिडले किनकि मान्छेहरू दे आर फाइन्ड फल्ट इन इच एन्ड एभ्री सिङ्गल थिङ, बट वेन यु कम टु दिस अब यस्तो सिचुएसनमा चाहिँ यु रियलाइज कि ह्युम्यानिटी एक्जिस्ट, पिपल आर देयर टु हेल्प यु आउट, दे विल किप अस अहेड अफ देम. के हो आफैलाई नसोचेर हेल्प गर्दै प्रोभाइडिङ फुड सेल्टर, अब लुगाहरू धरि हामीलाई दियो हो, जुत्ताहरू धरि कहाँबाट ल्याएर जुत्ता राम्रो फाटेको पनि होइन, राम्रो जुत्ताहरू लुगा इन्डिभिजुअली दियो हामीलाई. हजुर थ्याङ्क, हामीलाई पिज्जा पनि दियो अन्त भरे हामी मजाले खायौँ. मजाले खानु त्यो लास्ट 2 days आफ्टर वी क्रस द बर्डर इट वाज लाइक अ भेरी इन रोमेनिया इट वाज भेरी सुदिङ डे बिकज वी स्लेप्ट एन्ड वी लाइक गेभ आवर सेल्फ. अब हाइजिनमा अब नुहायो, अब नुहाउनु नपाएर अब के भन्नु नुहाउनु पायो, अन्त त्यसको लागि चाहिँ पुरा ग्रेटफुल. यस द वे दे वेलकम डस पनि धेरै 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 अब थ्याङ्कफुल. के हो अब वी क्यान रिपे देम ब्याक, अब साह्रो छ त्यो. अन्त आफ्टर वी केम यता इन्डियामा पनि थ्याङ्कफुल टु लाइक फर बेयरिङ आवर एक्सपेन्सेस होइन, सबै हामीलाई हेल्प गरिदिनु भएकोमा. एन्ड एज सुन एज दे कल्ड अस फर एयरपोर्ट, हामी एयरपोर्टमा गयो, सबै लाइनिङ सबै राम्रो भयो, केही प्रब्लम थिएन, भित्र पस्यो चढ्यो. देन एज सुन एज वी ल्यान्डेड यता हाम्रो म्यामहरू आउनुभयो, अन्त म्यामहरू आयो, अन्त वी वेन्ट टु सिक्किम हाउसमा पनि हामी ब्रेकफास्टहरू खायौँ, राम्रो फेसिलिटी सबै राम्रो थियो. अन्त हामी थ्याङ्कफुली वी गट टु मिट अश्वनी चन्द सर अल्सो. And then so everything was very comfortable. Very comfortable. Yeah. So what do you have to say? Even you guys were given the financial emergency assistance by the government, you know? Yeah, like starting like they formed a team in the WhatsApp. They started assisting us. Ke problems are ke chaina. They used to call us, our location, everything was updated, and like they used to ask ke problems ha bhane हामीलाई जुनै like whatever the time may be, you can tell us at the same moment, like you have to call us, you have to say our problems vanera. So you are happy with what state government initiated? Yeah, obviously we are very happy. Like after that, like unaru like any problem, like when I was standing in the border that day, like I started crying. I called RC sir. I said, sir, there's a huge line. I said, sir le bhanyo, sir embassy le contact gare bhanyo. Then he was like, ke hundena, come back, go to the shelter. He was like updating me every time. And PRO sir also, like we were in contact every time. Yeah, each and every time. They were always there for us. Whole team. अब धेरै टाढो हुनुहुन्थ्यो हामी भन्दा अब याद छैन what we are going through हैन, तर पनि they were like constantly reaching us. अब के गर्दैछ, कहाँ छ, लोकेसन पठाउ बहिनीहरु, यस्तो कहाँ छ, के छ, प्लिज हामीलाई भन हैन. we were like कोही बेला नेट पनि चल्थेन, हामी लाइक आम सरी हामी कोही बेला रिप्लाई गर्नु पाउँथेन हो, तर पनि अब जसरी भए पनि नेट पाए के गर्यो रिप्लाई गरिदिइहाल्थ्यो. अन्त लोकेसन अब दे वर लाइक कन्स्टेन्टली मोटिभेटिङ अस, यु आर नट अलोन, वी आर इन दिस टुगेदर खालको भनेर. अन्त द्याट चे फेल्ट रियली होमली क्या अब सपोर्ट. Yes, actually, I am very thankful and grateful to the state government because they took utmost care. अरू स्टेट्स भन्दा ज्यादा सिक्किममा चाहिँ टिम कम्ती भए पनि लाइक उहाँहरूले चाहिँ एकदम फर्स्ट क्लास लाइक हामीलाई लाइक अब केयर दिनुभयो. अन्त जुन दिन यो ब्लास्ट भएको थियो त्यही दिन नै एउटा ग्रुप उहाँहरूले ओपन गर्नुभएको थियो. दिस सोस उहाँहरूले कति केयर गर्नुहुन्छ हाम्रो है. अन्त उहाँहरूले चाहिँ नट ओन्ली इकोनोमिकली मोरली पनि पुरा सपोर्ट गर्नुभयो. लाइक यु क्यान डु, अब हामीले पुरा बेसी अब मोटिभेट गर्नुभयो उहाँहरूले. अन्त वी आर भेरी थ्याङ्कफुल टु द स्टेट गभर्मेन्ट, सबै टिम मेम्बर्सहरूलाई वी आर भेरी थ्याङ्कफुल.